हेलो स्टुडेन्ट्स एन्ड लर्नर, के छ हालचाल? ल आज हामी स्यालेरीको दोस्रो भिडियोमा छौं। यो भिडियो हेर्नुभन्दा पहिला स्यालेरीको भिडियो नम्बर 1 हेर्नु होला। त्यो हेरेपछि बल्ल यसमा आउनु होला। त्यो 1 नम्बरको भिडियोमा मैले स्यालेरीको यस्तो डिटेलमा भनेको छु नि, त्यो बुझेर बल्ल यो भिडियोमा आउनु होला। फेरि भन्दैछु, डाइरेक्ट यो भिडियोमा आइयो भने नबुझ्न पनि सकिन्छ, त्यसपछि ट्याक्क डिसलाइक ठोकेर जान सकिन्छ। अर्को यो एजुकेसनल भिडियो हो, यसलाई स्किप गरेर हेर्ने होइन। अझै के गर्नुपर्छ? पज गरेर बुझ्ने, फेरि पज गरेर बुझ्ने, फेरि पज गरेर बुझ्ने, पज गरी त्यहाँ लेखिएको कुराहरू कपीमा लेखी बुझ्नुपर्छ। यसलाई एजुकेसनल भिडियो भनिन्छ। रमाइलो भिडियो होइन, गीत सुन्यो, रमाइलो गर्यो, त्यसपछि सकियो होइन। ठीक छ? गीत हेरेर सिङ्गर बन्ने भए त विद्या कसम सबै मान्छेहरू सिङ्गर बन्थे के। ठीक छ नि? हुँदैन। सिङ्गर बन्नको लागि त्यसको नोट्स बुझ्नुपर्छ, त्यसको कर्ड्स बुझ्नुपर्छ, कुन स्वरमा कुन स्केलमा गाएको त्यो बुझ्नुपर्छ, बल्ल सिङ्गर बनिन्छ के। त्यसरी नै एकाउन्टेन्सी भिडियो बुझ्नको लागि के गर्नुपर्छ? कुन टेक्निकले क्वेसन सोल्युसन गरेको छ त्यो कुराहरू बुझ्नुपर्छ। ल यति भन्दै अब म स्यालेरीको आज दोस्रो भिडियोमा छु। दोस्रो भिडियोमा पहिला मैले क्वेसन पढेर सुनाउँदै छु, क्वेसनलाई बुझ्ने, त्यसपछि यसको सोल्युसन पनि हेर्दै जाउँला। र क्वेसन यस प्रकार छ। यो एउटा एक्सपेक्टेड डाटा हो। एक्सपेक्टेड डाटा अपरेटिङ लेभलको एउटा एक्सपेक्टेड डाटा छ। यो अनुसार क्वेसन गर्दै छु। फागुन 28 मा भनेको छ आउट अफ द टोटल स्यालेरी फर द मन्थ 1,65,000 टोटल स्यालेरी भनेको छ। ध्यान दिने है। यदि गतिलो टिचरले बनाएको छ भने यो टोटल स्यालेरी भनेको 110% हुन्छ। अब क्वेसनै अर्थात् अब के भनौँ, उस्तै टिचरले बनाएको छ भने यो फेरि अब 100% पनि मानेर क्वेसन गरेको हुन सक्छ। यसलाई राम्रोसँग बुझ्ने। ओल्ड इज गोल्डमा र बुकमा थुप्रै गलत क्वेसनहरू छन्। अब एक्जाममा आएको क्वेसनलाई त मैले पनि जस्तोको तस्तै राखेको छु मेरो बुकमा। के गर्ने, एक्जाममा आएको क्वेसन चेन्ज गर्न मिल्दैन। त्यही भएर गलत छ, गलत हुँदा पनि मैले त्यस्तै क्वेसन राखेको छु मेरो बुकमा पनि। तो आउट अफ द टोटल स्यालेरी फर द मन्थ 1,65,000 यो भनेको 110% हो। अर्थात् तलब प्लस 10% सरकारले थपेको पीएफ र ₹30,000 फर प्रोभिडेन्ट फन्ड, 30,000 रुपैयाँ प्रोभिडेन्ट फन्ड छ। यो भनेको 20% रकम, अर्थात् 30,000 रुपैयाँ 15,000 रुपैयाँ तलब कट्टी छ र 15,000 रुपैयाँ सरकारले थपेको रकम छ। राम्रोसँग बुझ्ने यसमा 15,000 रुपैयाँ तलब कट्टी छ र 15,000 रुपैयाँ सरकारले थपेको रकम छ। यसमा 20,000 रुपैयाँ फर प्रोभिडेन्ट फन्ड लोन एन्ड 10,000 फर इन्कम ट्याक्स वर डिडक्टेड द रेस्ट वर पेड भनेर भनिन्छ। अर्थात् यसमा केही कुराहरू घटाएर बाँकी पैसा तिरेको भनेछ। सिम्पल क्वेसन छ। अहिले सोल्युसन गर्ने बेलामा सम्झाउँछु। डिस्ट्रिब्युटेड स्यालेरी फर द करेन्ट मन्थ 70,000। अब डिस्ट्रिब्युटेड शब्द ध्यान राख्ने है। फेरि भन्दैछु, यो गतिलो टिचरले बनाएको क्वेसन हो भने डिस्ट्रिब्युटेड स्यालेरी भनेको एनआरबी को पैसा हो। अब उड्डेको तालमा बनाएको छ भने नबुझिकिन अब यसलाई फेरि स्यालेरी पनि मानेर गरेको हुन्छ। त्यो क्वेसनको कन्डिसन हेरेरै हामीले बुझ्नुपर्छ। त डिस्ट्रिब्युटेड स्यालेरी, पेड स्यालेरी भने के हुन्छ? एनआरबी को पैसा हुन्छ त्यो। त यसमा के भनेछ? डिस्ट्रिब्युटेड स्यालेरी फर द करेन्ट मन्थ 70,000 भनेर भनेछ भने यो एनआरबी को पैसा। यसमा स्यालेरी दिएको छैन, हामीले निकाल्नु पर्छ। अहिले सिकाउँछु कसरी हुन्छ। आफ्टर डिडक्टिङ 8,000 फर प्रोभिडेन्ट फन्ड। अब राम्रोसँग बुझ्ने। 8,000 प्रोभिडेन्ट फन्ड भनेको 4,000 रुपैयाँ तलब कट्टीबाट छ र 4,000 रुपैयाँ सरकारले थपेको छ। जहिले पनि जति पीएफ दिन्छ त्यसलाई 2 भागमा विभाजन गर्ने। ठीक छ? 90,000 रुपैयाँ दियो भने 45,45 गर्ने, 80,000 दियो भने 40,40 गर्ने, 8,000 दियो भने 4,000 गर्ने, 2,000 दियो भने 1,000 गर्ने। अर्थात् जति पीएफ दिएछ त्यसलाई 2 भागमा विभाजन गर्न सिक्ने। सबभन्दा पहिला त यही हो। त यसमा पीएफ कति छ? 8,000 रुपैयाँ भनेपछि 4,000 रुपैयाँ तलब कट्टी, 4,000 रुपैयाँ सरकारले थपेको भनेर आफैले बुझ्ने। क्वेसनमा कहीँ पनि भन्दैन। त्यसपछि 3,000 रुपैयाँ इन्कम ट्याक्स भनेको छ र 7,000 रुपैयाँ एडभान्स स्यालेरी भनेर भनेको छ। ठीक छ? यसमा स्यालेरी हामीले निकाल्नु पर्छ। अहिले सिकाउँछु कसरी हुन्छ। यसरी नै अर्को क्वेसन छ। आउट अफ द टोटल स्यालेरी, टोटल स्यालेरी भने है, टोटल स्यालेरी भनेको स्यालेरी प्लस गभर्नमेन्ट कन्ट्रिब्युसन भनेर बुझ्नुपर्छ। यो 110% को हिसाब हुन्छ है। यो फर द मन्थ 6,60,000। ध्यान दिने है। 6,60,000 भनेको छ। एन्ड अलाउन्स 60,000। यसमा दुईटा छ, स्यालेरी पनि दिएको छ, अलाउन्स पनि दिएको छ। यो कुरालाई बुझ्नुपर्छ।
were distributed after deducting 1,20,000 provident fund. अब 1,20,000 रुपैयाँ यसमा के दिएछ, पीएफ दिएछ भनेपछि 60,000 रुपैयाँ तलब कट्टीको हो, 60,000 सरकारले थपेको, अर्थात् जति पनि पीएफ दिन्छ त्यसलाई दुई भागमा विभाजन गरिदिने 50-50 मा। तो 1,20,000 पीएफ मा 60,000 रुपैयाँ तलब कट्टी, 60,000 रुपैयाँ सरकारले थपेको गरेर 1,20,000 भनेर बुझ्नु पर्छ। प्रोभिडेन्ट फन्ड एन्ड 20,000 फर इन्कम ट्याक्स। क्वेशन को सोल्युसन अहिले एकछिन पछि गरौँला। अर्को क्वेशन छ, आउट अफ द टोटल सैलरी फर द मन्थ। टोटल सैलरी भने फेरि टोटल सैलरी भनेको सैलरी प्लस गभर्नमेन्ट कन्ट्रिब्युसन, अर्थात् 110% हो यो। एन्ड 40,000 प्रोभिडेन्ट फन्ड इन्क्लुडिङ गभर्नमेन्ट कन्ट्रिब्युसन भनेपछि जो 40,000 रुपैयाँ जो प्रोभिडेन्ट फन्ड छ, पहिले कुरा त प्रोभिडेन्ट फन्ड भन्ने बित्तिकै त्यो के बुझ्नुपर्छ भन्दाखेरि इन्क्लुडिङ गभर्नमेन्ट कन्ट्रिब्युसन हुन्छ। कहिले कहिले क्वेशनमा विदाउट गभर्नमेन्ट कन्ट्रिब्युसन भन्यो भने त्यसको फेरि डबल गर्नुपर्छ। जस्तै कि 40,000 रुपैयाँ पीएफ दिएको छ, विदाउट गभर्नमेन्ट कन्ट्रिब्युसन भन्यो भने फेरि अब त्यसलाई 40 लाई 80,000 गरिदिने, 3,000 रुपैयाँ छ भने 6,000 रुपैयाँ गरिदिने, अर्थात् पीएफ जहिले पनि हामीले 20% को पैसाको को भ्यालुको अनुसार राख्नु पर्छ। 10,000 for provident fund loan and 5,000 for income tax were deducted and rest were paid भनेर भनेको छ। क्वेशनको सोल्युसन म अहिले गरिहाल्ने छु। यसरी नै अब अर्को क्वेशन छ, सैलरी पेड फर द भाद्रा रुपीस 1,27,000 बाई चेक। अब भन्ने सैलरी पेड भनेको के हुन्छ, एनआरबी को पैसा हुन्छ। यसमा भनेको छ स्पष्ट बाई चेक भनेपछि यो एनआरबी को पैसा दिएछ, कति 1,27,000 रुपैयाँ एनआरबी को पैसा दिएको छ। एनआरबी नभनेर यसमा भनेछ नेपाल बैंक लिमिटेड। अब ध्यान दिने यसमा के छ, क्वेशनमा अरु कुनै बैंकको नाम दिएको छैन भने हामीले नेपाल लास्ट बैंक भनेर लेख्ने हो। क्वेशनमा अरु कुनै बैंकको नाम दिएछ भने त्यो बैंकको नाम लेख्ने हो। अब ध्यान दिनु, सबै सरकारी कार्यालयको खाता नेपाल राष्ट्र बैंकमा हुँदैन। कसैको राष्ट्रिय वाणिज्य बैंकमा हुन्छ, कसैको नेपाल बैंक लिमिटेडमा हुन्छ, अब कसैको अब दुर्गम ठाउँमा छ र त्यहाँ एउटा मात्रै बैंक छ भने डेभलपमेन्ट बैंकमा पनि खाता हुन सक्छ। कुरा बुझ्यो। सकेसम्म सरकारी कार्यालयको खाता केमा हुन्छ, कमर्सियल बैंकमा हुन्छ, ठीक छ। सकेसम्म सरकारी बैंक नत्र नि कमर्सियल बैंक। अब केही सिप लागेन भने त के हुन्छ, अब विकास बैंकमा पनि हुन सक्छ। यसमा एनआरबी को नाम नदिएर नेपाल बैंक लिमिटेड दिएको छ, त अब त हामीले एनआरबी को ठाउँमा के लेख्ने हो त, नेपाल बैंक लिमिटेड भनेर लेख्नु पर्छ। आफ्टर डिटेक्टिङ प्रोभिडेन्ट फन्ड 30,000। अब ध्यान दिनु, प्रोभिडेन्ट फन्ड भनेको 30,000 रुपैयाँ भनेको छ। यो 30 मा के छ, 15,000 रुपैयाँ तलब कट्टी छ, 15,000 रुपैयाँ सरकारले थपेको गरेर 30,000 रुपैयाँ हो भनेर बुझ्नु पर्छ। इन्कम ट्याक्स 3,000 एन्ड एडभान्स सैलरी अफ गणेश शर्मा 5,000। अब हाम्रो हामी एकाउन्टेन्ट हो सरकारी कार्यालयको, हाम्रो कार्यालयमा एउटा गणेश नामक कर्मचारी छन्, उनले तलब एडभान्स लिएका थिएन। अब त्योबाट हामीले 5,000 रुपैयाँ तलब पनि कट्टी गरेका छौं, एडभान्स सैलरीलाई कट्टी गरेका छौं। ल यति भन्दै अब म यसको क्वेशनको सोल्युसन तिर जाँदै छु। गभर्नमेन्ट अफ नेपाल, एजिएफ नम्बर 10, भाउचर नम्बर 1 र अफिसको नाम XYZ अफिस, किनकि एक्सट्रेक्टेड डाटा लिएका छौं त्यही भएर। त्यसपछि गोस्वारा भाउचर र जनरल भाउचर पनि भनेर भनिन्छ। डेट क्वेशनमा जुन दिएछ त्यो अनुसार लेख्ने हो, तर मैले अब के गर्दै छु, यसलाई एक्सट्रेक्टेड डाटाको अनुसार गर्दै छु। त विद्यार्थीले के गर्ने हो, पहिलो क्वेशन गोस्वारा भाउचरको फर्मेटमा गर्ने हो, त्यसपछिको क्वेशन यसरी गर्ने हो। फेरि भन्दै छु, मैले यहाँ केही कुराहरु सिकाउनु पर्ने छ, त्यही भएर मैले फर्मेट नबनाएर म सीधा क्वेशन गर्दै छु। पहिलो क्वेशन गोस्वारा भाउचरको फर्मेटमा गर्ने हो। ल ठीक छ। ल यति भन्दै पहिलो क्वेशन छ, अब मार्च फागुन 28 मा छ। मैले यहाँ लेखे फागुन 28 भनेर लेखे। क्वेशनको अनुसार थाहा छ नि मेरो क्वेशनमा के, मेरो भिडियोमा के हुन्छ, क्वेशनको स्क्रिनशट तलतिर पाइन्छ, त्यसलाई हेर्दै क्वेशन बुझ्दै गर्ने हो। आउट अफ द टोटल सैलरी फर द मंथ 1,65,000। तो डेबिट बीई सैलरी यसलाई भनिन्छ, डेबिट बीई सैलरी भनेर भनिन्छ। 21,111 बजेट हेड हुन्छ र 1,65,000 के हो, यो त टोटल सैलरी हो। यसमा 100% तलब छ र 10% सरकारी कन्ट्रिब्युसन छ। यसको अर्थ सीधा यो छ, यो 110% हो। 1,65,000 लाई
1.1 भनेको 110% हो यो है। ले भाग गर्दाखेरि 1,50,000 रुपैयाँ आउँछ। अर्थात् भनेको 1,50,000 रुपैयाँ तलब छ र 15,000 रुपैयाँ सरकारले थपेको छ। 1,50,000 को 10% 15,000 थपेर 1,65,000 छ। यसरी बुझ्नु पर्छ यसलाई। यो टेक्निक बुझेन भने स्यालेरीको भिडियो नम्बर 1 हेर्ने, यो सबै टेक्निकहरु त्यसमा सिकाइएको छ। त्यसपछि हामीसँग प्रोभिडेन्ट फन्ड भनेर छ। अब हामीले लेख्नु पर्छ क्रेडिट प्रोभिडेन्ट फन्ड भनेर लेख्नु पर्यो। पीएफ मैले सर्टमा लेखेको छु, पुरा लेख्ने हो। 30,000 छ। यो भनेको 20% हो। 10% तलब कट्टीबाट र 10% सरकारले थपेको गरेर 20% हुन्छ। यो जहिले पनि पीएफ भनेको 20% हुन्छ। यसरी नै छ हामीसँग 20,000 रुपैयाँ छ पीएफ लोन भनेर छ। त क्रेडिट पीएफ लोन भनेर लेख्नु पर्यो हामीले र यसको पैसा छ 20,000। यो जति पनि हुन सक्छ, यसमा पर्सेन्टको कुनै पनि खेल हुँदैन। खेल भनेको स्यालेरीमा हुन्छ, पीएफमा हुन्छ र टोटलमा हुन्छ। अहिले एकछिनपछि फेरि यसलाई म सम्झाउँदै छु। त्यसपछि 10,000 रुपैयाँ छ इन्कम ट्याक्स भनेर छ। त 10,000 रुपैयाँ छ इन्कम ट्याक्सको कुरा गरौँ। त क्रेडिट हामीले लेख्नु पर्यो इन्कम ट्याक्स भनेर 10,000 भयो। ल यो डाटाहरु क्वेशनमा दिएको छ। अब हामीले के गर्नु पर्छ, बाँकी बचेको पैसा हामीले लेख्नु पर्छ क्रेडिट एनआरबी डीटीसीओ भनेर लेख्नु पर्छ। एनआरबी डीटीसीओ भनेर लेख्नु पर्छ। अब योबाट यो सबै घटाएपछि जति पैसा आउँछ त्यो हाम्रो क्रेडिटको पैसा आयो। ल यो डेबिट क्रेडिट बराबर भयो। अब ध्यान दिनी, पहिला नरेसन लेख्छु मैले। बीइङ सैलरी पेड आफ्टर डिडक्टिङ के पीएफ कमा पीएफ लोन एन्ड आईटी इन्कम ट्याक्स। अब ध्यान दिनी, राम्रोसँग यो क्वेशनलाई बुझ्ने है। यो 1,65,000 भनेको 110% हुन्छ। यो पीएफ भनेको जहिले पनि 20% हुन्छ र बाँकी बचेको पैसा जहिले पनि 90% हुन्छ। जहिले पनि हिसाबी अनुसार हुन्छ, जहिले पनि हिसाबी अनुसार हुन्छ। यही अनुसार काम गर्ने हो। अब क्वेशनमा अर्को पनि डेबिट छ भने त्यो छुट्टै तरिका हुन्छ, त्यसको लागि म फेरि भन्दै छु। ठीक छ? ल यसरी भयो पहिलो क्वेशनको यो सल्युसन। अब क्वेशन नम्बर, अब दोस्रो क्वेशनको सल्युसनमा जाम। त्यो भनेको छ भाद्र 30 को कुरा छ। तो भाद्र 30 को कुरा छ। यसमा क्वेशनमा के भनेछ, डिस्ट्रिब्युटेड सैलरी भनेको पछि यहाँ एनआरबी को पैसा दिएछ। त यहाँ सैलरी थाहा छैन, हामीले लेख्नु पर्यो डेबिट बीई सैलरी। थाहा छैन, अहिले लेखौँला। क्रेडिट प्रोभिडेन्ट फन्ड र प्रोभिडेन्ट फन्ड भनेर हामीलाई भनेको छ 8,000 रुपैयाँ भनेको छ। 8,000 रुपैयाँ प्रोभिडेन्ट फन्ड भनेर दिएको छ हाम्रो। 8,000 आयो। यो 8,000 भनेको 4,000 रुपैयाँ तलब कट्टी र 4,000 रुपैयाँ सरकारले थपेको, यसरी 8,000 रुपैयाँ हो। त्यसपछि हामीसँग छ 3,000 रुपैयाँ इन्कम ट्याक्स छ। त क्रेडिट इन्कम ट्याक्स 3,000 भयो। त्यसपछि यसैमा अझै छ 7,000 एडभान्स सैलरी छ। त क्रेडिट एडभान्स सैलरी भनेर छ। कति छ भन्दाखेरि यो 7,000 छ र क्रेडिट एनआरबी को पैसा दिएछ यसमा। क्रेडिट एनआरबी डीटी सीओ को पैसा दिएको छ। कति दिएको छ भन्दाखेरि 70,000 दिएको छ। त पहिला मैले नरेसन लेखे, त्यसपछि यो क्वेशनलाई फेरि सम्झाउँछु मैले। बीइङ सैलरी पेड आफ्टर डिडक्टिङ पीएफ कमा आईटी एंड एडभान्स सैलरी। अब यो कुरा राम्रोसँग बुझ्ने। यो दुईटा क्वेशन यहाँ फरक फरक किन गरिएको छ भन्दाखेरि यो क्वेशनमा सैलरी को पैसा दिएको छ, त्यही भएर एनआरबी के हो, बैलेन्सिङ फिगर हो। फेरि रिपिट गर्दै छु है। यो क्वेशनमा सैलरी को पैसा दिएको छ, त्यही भएर एनआरबी बैलेन्सिङ फिगर हो। यो क्वेशनमा एनआरबी को पैसा दिएको छ, एनआरबी को पैसा दिएको छ भनेपछि सैलरी बैलेन्सिङ फिगर हो। यो अर्जुनले बनाएको भिडियो हो।
अर्जुनले कस्तो भिडियो बनाउँछ, पुरै सिलेबसलाई कोर्सलाई समेटेको भिडियो बनाउँछु मैले जहिले पनि। हावा तालमा एचएसडी को एउटा क्वेशन लिएर कन्सेप्ट क्लियर हुनेवाला छैन। यसमा स्यालेरी को पैसा दिएको थियो, एनआरबी ब्यालेन्स फिगरमा आयो। यसमा एनआरबी को पैसा दिएको छ, स्यालेरी ब्यालेन्स फिगरमा आयो। जहिले पनि क्वेशन यसरी नै आउँछ। कहिले स्यालेरी दिन्छ, एनआरबी ब्यालेन्स फिगर हुन्छ, कहिले एनआरबी को पैसा दिएको हुन्छ, स्यालेरी ब्यालेन्स फिगर हुन्छ। त्यही भएर पुरै कोर्सलाई समेट्ने तरिकाले क्वेशन बनाइएको हुन्छ। ठीक छ, मैले फेरि रिपिट गर्दै छु। मलाई एउटा भिडियो कन्टेन्ट तयार गर्नुपर्छ, क्वेशन तयार गर्नुपर्छ कि विद्यार्थीलाई के कुरा दिने जसले गर्दा पुरा कोर्स समेटेको होस्। कुरा बुझियो? मलाई एउटा भिडियो बनाउन 6 देखि 7 घण्टा लाग्छ। तर मेरो भिडियोहरुमा भ्यू छैन। यति मेहनत गर्दा पनि भिडियोमा भ्यू नहुने भनेको पक्कै नै अडियो भनौं भ्युअर्सहरुले मन नपरारे होला। गफ दिन्छ यसको भिडियोलाई किन शेयर गर्ने होइन। विश्वास गर्नुस्, पुरै युट्युब खंगालेर हेर्नुस्। यो भन्दा राम्रो कन्सेप्टको भिडियो छ भने मलाई भनिदिनु होला, म भिडियो नै डिलिट गरिदिन्छु। यति भन्दै छु मैले। ल रिपिट, यसमा स्यालेरी को पैसा दिएको थियो, एनआरबी ब्यालेन्स फिगरमा भयो। यो क्वेशनमा एनआरबी को पैसा दिएको छ, स्यालेरी ब्यालेन्स फिगर भयो भनेपछि यो सबै क्रेडिट को जोडेर डेबिटमा लेखिदिने। यसमा के गरेको, यो डेबिटबाट क्रेडिट घटाएर यो ब्यालेन्स फिगरमा राखेको हो। अब यसमा सबैलाई जोडेर यतातिर लेख्नु पर्छ। त 8 7 15 15 र 70 85 85 3 88 88000 भयो। यो 88000 भयो। अब 88000 भनेको के हो? यो 110% हो। रिपिट गर्दै छु है। यो कति 110% हो, यो हो 20% हो, यो बाँकी बचेको पैसाहरु 90% हो। जहिले पनि स्यालेरी को हिसाबमा यसरी नै बुझ्नु पर्छ। अब हेर्ने 110%, 20% र यो बाँकी बचेको 90%, किन 90 र 20 कति हुन्छ 110%। जहिले पनि स्यालेरी को क्वेशन यही कन्सेप्टमा अगाडि बढेको हुन्छ। यदि यो रेशियो मिलेको छैन भनेपछि क्वेशनमा त्यो क्वेशन बनाउन नजान्ने टिचरले बनाएको क्वेशन हो र एक्जाममा पनि गलत क्वेशन आएका छन्। त्यसलाई राम्रोसँग बुझ्ने। ल यति भन्दै अब म क्वेशनको तेस्रो भागमा गएँ। अब यहाँ ठाउँ छैन, त्यही भएर म यतातिर जाँदै छु। यसपछि क्वेशनमा छ, आउट अफ द टोटल सैलरी अफ द मंथ अफ माघ 6,60,000। अब ध्यान दिने, टोटल सैलरी भनेको टोटल सैलरी भनेको 100% तलब प्लस 10% सरकारले थपेको गरेर 110% भनेपछि 6,60,000 रुपैयाँ यसमा क्वेशनमा स्पष्ट दिएको छ। त डेबिट बी सैलरी भनेर लेख्ने हामीले है। डेटको कुरा गर्दाखेरि यो माघ 25 को कुरा हो। तो माघ 25 को कुरा हामीले लेख्नु पर्यो। डेबिट बीई सैलरी 21111 कति 6,60,000 रुपैयाँ 6,60,000 क्वेशनमा स्पष्ट दिएको छ। हामीले त्यही पैसा लेख्यौं। कहिले कहिले सैलरी सँग डेबिट बी अलाउन्स पनि दिन्छ या अरु कुनै खर्चहरु पनि दिएको हुन सक्छ। प्राय जस्तो सैलरी सँग अलाउन्स नै दिएको हुन्छ खर्चमा। कहिले कहिले अरु कुनै पनि खर्च दिएछ भने त्यसलाई पनि हामीले डेबिटमा लेख्नु पर्छ। र यो क्वेशनमा कति दिएको छ भन्दाखेरि अलाउन्स दिएको छ 60,000 रुपैयाँ अलाउन्स दिएको छ। र क्वेशनमा छ अब हाम्रो लोकल अलाउन्स भनेर 60,000 रुपैयाँ छ। वाज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ 1,20,000 पीएफ छ। क्रेडिट पीएफ भनेर भयो। क्रेडिट पीएफ प्रोभिडेन्ट फन्ड भनेर छ। र क्वेशनमा दिएको छ 1,20,000 रुपैयाँ दिएको छ। 1,20,000 पीएफ दिएको छ। यसरी नै हाम्रो क्वेशनमा दिएको छ प्रोभिडेन्ट फन्ड पछि दिएको छ इन्कम ट्याक्स भनेर छ। तो क्रेडिट इन्कम ट्याक्स भनेर छ र इन्कम ट्याक्स हामीसँग छ 20,000। र यसमा अरु ट्रान्ज्याक्सनहरु दिएको छैन, जस्तै पीएफ लोन छैन हैन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरु छैन। यहाँ अलाउन्स दिएको भएर क्वेशनलाई अलि सजिलो गरेको। त्यसपछि अब क्रेडिट भयो एनआरबी डीटीसी हो। अब ध्यान दिने, क्वेशनमा सैलरी दिएको छ, अलाउन्स दिएको छ, त्यसपछि पीएफ दिएको छ, आईटी दिएको छ। यसमा सैलरी को पैसा दिएछ, त्यही भएर एनआरबी लाई हामीले ब्यालेन्सिङ फिगरमा लेख्नु पर्यो। अर्थात सैलरी दियो भने एनआरबी ब्यालेन्सिङ फिगर हुन्छ। अब यो दुईटालाई जोड्ने, यो दुईटालाई घटाउने, घटाएर हाम्रो जति पैसा आउँछ त्यो हामीले एनआरबी बाट डीटीसीओ बाट हामीले भुक्तानी गरेका हुन्छौं। यता भयो 7,20,000 रुपैयाँ
छ 5,80,000 रुपैयाँ आयो यो हाम्रो घटाएर हेर्ने है क्याल्कुलेसन गरेर हेर्ने यही नै आउनु पर्छ 580 छ 7,20,000 रुपैयाँ र 7,20,000 रुपैयाँ ठीक छ ल अब यसको नरेसन लेख्नु पर्यो हामीले being salary and allowance paid after deducting के छ PF and IT ल यसरी यो क्वेशन यहाँ सकियो अब यसको अर्को क्वेशन छ हामीसँग क्वेशन यस प्रकार छ out of the total salary for the month rupees 2,20,000 and provident fund 40,000 including government contribution भनेपछि जम्मा जम्मी स्यालेरी हामीसँग छ 2,20,000 रुपैयाँ छ टोटल स्यालेरी भनेपछि यसमा 20,000 रुपैयाँ सरकारले थपेको छ र 2,00,000 रुपैयाँ स्यालेरी हो यसरी बुझ्नु पर्छ न बुझेन भने के गर्ने जति टोटल स्यालेरी दिएछ त्यसलाई 1.1 ले भाग गर्दिने ठीक छ 1.1 ले भाग गरेपछि 1.1 भनेको 110% हो है त्यसरी बुझ्नु पर्छ प्रोभिडेन्ट फन्ड लोन छ र इन्कम ट्याक्स वर डिडक्टेड रेस्ट वर पेड भनेर भनेछ क्वेशन सिम्पल छ यसलाई पहिले सोलुसन गरौँ र हाम्रो सोलुसन हुने भयो यो भयो चैत्र 29 को कुरा हो डेट को कुरा गर्दाखेरि र डेबिट बी स्यालेरी भयो यसमा तो सैलरी को कुरा गर्दाखेरि छ हाम्रो 2,20,000 रुपैयाँ सैलरी छ 2,20,000 सैलरी को बजेट हेड त्यही भयो 21,111 भनेर सैलरी को बजेट हेड भयो त्यसपछि छ यसमा पीएफ भनेर 40,000 दिएको छ तो क्रेडिट प्रोभिडेन्ट फन्ड भनेर हाम्रो भयो 40,000 भयो यो त्यसपछि हामीसँग छ पीएफ लोन भनेर 10,000 छ क्रेडिट पीएफ लोन भनेर पीएफ लोन भनेर छ हामीसँग पीएफ लोन को कुरा गर्दाखेरि 10,000 छ त्यसपछि इन्कम ट्याक्स 5,000 छ इन्कम ट्याक्स भनेर 5,000 छ यो सिम्पल क्वेशन छ केही समस्या छैन यसमा त्यसपछि भयो क्रेडिट एनआरबी डीटीसी हो हाम्रो क्वेशनमा छ डेबिट बी सैलरी भनेर 2,20,000 रुपैयाँ दिएको छ 2,20,000 रुपैयाँ लेख्यौं यसमा क्रेडिट पीएफ भने प्रोभिडेन्ट 40,000 दिएछ यसमा विथ गभर्नमेन्ट कन्ट्रिब्युसन भनेछ विथ गभर्नमेन्ट कन्ट्रिब्युसन भनेको के छ 20,000 रुपैयाँ सरकारले थपेको र 20,000 रुपैयाँ तलब कट्टीबाट गरेको विथ गभर्नमेन्ट कन्ट्रिब्युसन भन्ने बित्तिकै के बुझ्नु पर्छ तो 20,000 रुपैयाँ थपेको विदाउट गभर्नमेन्ट कन्ट्रिब्युसन भने पनि के गर्ने त जति जस्तै यही क्वेशनमा विदाउट गभर्नमेन्ट कन्ट्रिब्युसन भनेको के हुन्थ्यो 40,000 रुपैयाँ पीएफ हुन्थ्यो र 40,000 रुपैयाँ हामीले आफैले थप्नु पर्थ्यो ठीक छ तर यसमा विथ गभर्नमेन्ट कन्ट्रिब्युसन भनेको छ त्यही भएर केही पनि गर्नु पर्दैन र क्वेशनमा पीएफ मात्रै भने पनि केही पनि गर्नु पर्दैन त्यो 20% अर्थात विथ गभर्नमेन्ट कन्ट्रिब्युसन हुन्छ भनेर बुझ्नु पर्छ ल यसरी भयो क्रेडिट पीएफ लोन छ क्रेडिट इन्कम ट्याक्स क्रेडिट एनआरबी डीटीसी हो यो ब्यालेन्सिङ फिगर को पैसा हो सैलरी दियो भने यो ब्यालेन्स फिगर हुन्छ एनआरबी को पैसा दियो भने सैलरी ब्यालेन्स फिगर हुन्छ यसरी भयो बीइङ सैलरी पेड आफ्टर डिडक्टिङ पीएफ लोन एन्ड इन्कम ट्याक्स यसरी यो क्वेशन पनि यहाँ कम्प्लिट भयो अब म यसको लास्ट क्वेशन तिर जाँदै छु यहाँ ठाउँ नभएको भएर मैले यसलाई इरेज गरेर क्वेशन सिकाउँदै छु है मैले यसलाई इरेज गर्दै छु अर्थात मेटाउँदै छु सैलरी पेड अफ द भाद्रा अफ ₹1,27,000 बाइ चेक अफ नेपाल बैंक लिमिटेड अब ध्यान दिने यसमा एनआरबी को ठाउँमा नेपाल बैंक लिमिटेड दिएको छ फेरि ध्यान दिने है केही पनि भनेन भने एनआरबी लेख्नी हो एनआरबी डीटीसी हो अब क्वेशनमा अरु कुनै बैंकको नाम दिएछ भने जुन बैंकको नाम दिएछ त्यो लेख्नी हो आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड 30,000 यो भनेको 20% हुन्छ केही पनि भनेन भने इन्कम ट्याक्स 3,000 एन्ड एडभान्स सैलरी अफ गणेश शर्मा 5,000 छ सिम्पल क्वेशन छ खासै टेन्सन लिने स्थिति छैन त हाम्रो जनरल एन्ट्री हुने भयो भाद्रा 28 को कुरा हो डेट को कुरा गर्दाखेरि भाद्रा 28 मा आयो हाम्रो ट्रान्ज्याक्सन हुन्छ डेबिट बीई सैलरी कति हो सैलरी थाहा छैन किनकि यसमा एनआरबी को पैसा दिएको छ तो क्रेडिट भयो प्रोभिडेन्ट फन्ड भनेर भयो र प्रोभिडेन्ट फन्ड यसमा दिएको छ 30,000 दिएको छ क्वेशनमा
30,000। त्यसपछि क्रेडिटमै हामीसँग छ इन्कम ट्याक्स भनेर छ 3000, इन्कम ट्याक्स 3000। त्यसपछि क्रेडिटमै छ हामीसँग एडभान्स स्यालेरी भनेर छ, क्रेडिट एडभान्स स्यालेरी। र पैसा छ हामीसँग एडभान्स स्यालेरीको पैसा छ 5000 रुपैयाँ छ। र यो क्वेशनमा एनआरबी को पैसा, एनआरबी नभनेर यसमा भनेको छ नेपाल बैंक लिमिटेड। त नेपाल बैंक लिमिटेड भनेर लेख्नु पर्यो, नेपाल बैंक लिमिटेड र ब्रैकेटमा डीटीसीओ, डीटीसीओ भनेर भयो, अब्लिकमा भयो यो। र अब यसमा एनआरबी को पैसा दिएको छ 1,27,000 यसमा पैसा दिएको छ। फेरि रिपिट गर्दै छु, यो क्वेशनमा सैलरी को पैसा दिएको थियो, त्यही भएर एनआरबी ब्यालेन्स फिगरमा थियो। यो क्वेशनमा एनआरबी को पैसा दिएको थियो, त्यही भएर सैलरी ब्यालेन्स फिगर थियो। यो क्वेशनमा पनि के छ, एनआरबी को पैसा दिएको छ, त्यही भएर सैलरी के हुन्छ, ब्यालेन्सिङ फिगर हुन्छ। अब यसलाई हामीले जोडेर लेख्नु पर्छ। त के गर्ने, सबैलाई जोडेर लेख्नु पर्छ। 1,27,000, 3 जोड्दाखेरि 1,30,000, 1,60,000 र 1,65,000 रुपैयाँ। त 1,65,000 यसरी यो आयो। त बीइङ डियर स्टुडेन्ट्स एन्ड लर्नर, यो सैलरी को दोस्रो भिडियो थियो। अब म अझै दुईटा भिडियो बनाउँछु सैलरी को। यसरी जम्मा 4वटा भिडियो हुन्छ र अन डिमान्ड अब कुनै अप्ठ्यारो क्वेशन आयो भने म त्यसको म अन डिमान्डको अनुसारमा छुट्टै पनि क्वेशन बनाउने छु। भिडियो हेर्नु होला, प्र्याक्टिस गर्ने, नबुझेको कुरा कमेन्ट बक्समा लेख्ने। र भिडियो मन पर्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु। विश्वास गर्नु, यो च्यानल लाइफ टाइम काम लाग्नेवाला छ। अहिले एकाउन्टेन्सी मात्रै सुरु गरिएको छ, अब यसमा इकोनोमिक्स आउँदैछ, फाइनेन्स आउँदैछ। कुरा नगर्नुको यो च्यानल यस्तो बन्दैछ कि विद्यार्थीहरूको लागि सबै कुराहरू यसमा आउने तरिकाले हामीले काम गर्दैछौँ। अप्ठ्यारो सब्जेक्टहरूको सबैको भिडियो प्लस थ्योरिटिकलको नोट्सहरू सब कुराहरू यसमा आउँदैछ है। ल, यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोशल मिडिया। सुरक्षित रहनुहोस् कोरोनाबाट, धेरै बाहिर ननिक्लिने। बाहिर जाने भनेको कोरोना भित्र लिएर आउने हो। सुरक्षित रहनुहोस्, आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।